तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य खबरहरू। सुप्रिम सहकारीबाट रवि लामिछानेका नाममा 1 करोड 80 लाख आएको तथ्य बाहिरियो। सत्ता गठबन्धनमा सुदूरको तरङ्ग, सत्ता गठबन्धनमा कम्पन, माधवको मुभमा ओलीको आक्रोश, धोका भएको निष्कर्ष। वामपन्थी भन्ने भोट चाहिँ काङ्ग्रेसलाई हाल्नेहरूसँग एकता नहुने एमाले अध्यक्ष ओलीको भनाई। एकीकृत समाजवादीले अराजनीतिक निर्णय लिएको आरोप। वैवाहिक बलात्कारमा दोषी ठहरिएका पूर्व न्यायाधीश गृह कारागार चलान। नेपालमा न्यायाधीश नै जेलमा। चिकित्सा शिक्षा आयोगले कारबाही सिफारिस गरेका माथि छानबिन गर्न अख्तियारलाई पत्र। को छन् दायरामा पुरै अपडेट। दिपेश पुनमाथि सुन प्रकरणमा पनि अनुसन्धान हुने सिआइबीले पठायो रूपन्देही प्रहरीलाई पत्र। होला त अब कारबाही। नागढुङ्गा सुरुङ मार्ग छिचोलियो। 1 वर्षपछि 3 मिनटमै थानकोटबाट धादिङको सिस्ने खोला पुग्न सकिने यस्तो बने सुरुङ मार्ग। यातायातको सिन्डिकेट बेउताउन गृहलाई यातायात मन्त्री रविवीर महासेठको पत्र। के गर्लान् अब गृहमन्त्री रवि लामिछानेले? सन्दीप लामिछाने प्रकरणमा पीडितको जन्मदर्ताको निवेदन झिकाउन उच्च अदालतको आदेश। अब के हुन्छ पुरै जानकारी। एक्याप र स्थानीय बीच सधैँको किचलो। कास्कीको सार्दीखोरा कार्यालयमा स्थानीय लगाएको ताला खुल्यो। प्रचण्डलाई प्रश्न सोध्ने मनोज गजरोलको नाटक शहीद गेट। नेपालमा मिस्टर बिस्टको सिक्रेट मिसन। सिन्धुलीको अस्पतालमा सोलर जोडिदिए। भिडियोमा अतिरञ्जित प्रचार गरिएको आरोप। एप्पललाई पछि पार्दै स्यामसङ बन्यो स्मार्टफोनको विश्व बजारमा नम्बर 1 कम्पनी। हङकङलाई हराउँदै नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश लगायत अन्य खबरहरू हेर्न सक्नुहुनेछ। आज मिति 2081 साल वैशाख 4 गते मङ्गलबार, अष्टमी तिथि, शुक्ल पक्ष, पुनर्वसु नक्षत्र, चैत्र अष्टमी। समाचार सुरु गरौँ सत्ता गठबन्धनमा कम्पन गएको प्रसङ्गबाट। सुदूरपश्चिम प्रदेशको नयाँ सरकार गठनलाई लिएर विभाजित भएको सत्ता गठबन्धनमा थप दरार पैदा हुने देखिएको छ। सुदूरपश्चिम प्रदेशको विकसित घटनाबारे सत्ता गठबन्धनमा सोमबार कुनै सहमतिको प्रयास भएको देखिएन। बरु एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद दलको बैठकमा एकीकृत समाजवादीमाथि आगो नै उक्ले। एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण कमजोर बनाउन खोजेको ओलीको आरोप छ। एकीकृत समाजवादीले सत्ता समीकरणमा रहेर सुदूरपश्चिममा अराजनीतिक प्रवृत्ति देखाएको ओलीले बताए। हिजो मात्रै यस भन्ने पार्टी छ, एउटा काङ्ग्रेसलाई जिताउने हिसाबले समीकरण कमजोर र असफल बनाउने कदम चाल्यो, ओलीले भने। एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर नाउपालाई सुदूरपश्चिम सरकारको नेतृत्व पहिलो कार्यकाल दिन तयार भएर गठबन्धन कमजोर बनाउन खोजेको प्रश्न भएको उनले बताएका छन्। अब सरकार कसरी अगाडि बढ्ला, तपाईको विचारमा के लाग्छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडिया ग्रुप मार्फत हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा आएको देखिएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोजनमा लामिछानेको नाम नै उल्लेख गरेर गोर्खा मिडियामा ग्रुपको नाममा पठाउँदा लामिछानेको नाम उल्लेख गरिएको छ। 28मा प्रतिवादी बनाइएको मुद्दामा 86 करोड 18 लाख 23,754 बिघु भराउन माग गरिएको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमएफ ब्याङ्कको खाता नम्बर 001-001-001-5000224 मार्फत रवि लामिछानेको नाममा जम्मा हुँदा सेवा शुल्क कट्टी गरेर 1 करोड 96 लाख रकम जम्मा भएको देखिएको हो। उक्त रकम 2077 साल चैत्र 18 गते जम्मा भएको अभिलेखमा उल्लेख गरिएको छ। तर रवि लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि सुन तस्करी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। सहकारी ठगी आरोपमा पक्राउ परेर इलाका प्रहरी कार्यालय बुटोल हिरासतमा रहेका पुनमाथि अनुसन्धान गर्नु भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पत्राचार गरेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका पुन छुट्टेमा वा पूर्वपक्षका लागि कारागार चलाउने आदेश भएमा पनि सिआइबी पठाइदिन भन्दै पत्राचार भएको खुलेको छ। सिआइबीले 24 चैतमा रूपन्देही प्रहरीलाई पत्राचार गर्दै सहकारी ठगी प्रकरणको अनुसन्धान सकिएपछि पुनलाई काठमाडौँ पठाउन भनेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ ब्रेक थ्रु अर्थात् छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष समारोहका बीच सुरुङ छिचोल्ने काम भएको नागढुङ्गा सुरुङ निर्माण परियोजनाका उपनिर्देशक गोविन्द दुमुरले जानकारी दिएका छन्। सुरुङ छिचोल्नका लागि 2 मिटर मात्र बाँकी रहेकोमा प्रधानमन्त्रीको उपस्थितिमा विस्फोटक गराएर
छिचोल्ने काम भएको उनले बताएका छन्। सुरुङ छिचल्ने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास निर्माणमा जोड दिने बताएका छन्। उनले काठमाडौँबाट नारायणगढ, भैरवा, वीरगञ्ज, पोखरा, विराटनगर लगायतका ठाउँमा पनि कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्गहरू बनाउनु पर्ने कुरामा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताले अहिले सरकार पनि नबन्ने र देश पनि नचल्ने बताएका छन्। एमाले संसदीय दलको सोमबार बसेको बैठकमा अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने काम आफूहरूको भएको बुझेको बताएका छन्। त्यही बुझेर नै विस्तार एकताबाट दुई त्यागको अवस्थामा पुर्याएको भन्दै उनले भने त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। अहिले भने सुशासन समृद्धिको बाटोतर्फ अगाडि बढ्ने नराम्रो काम गर्दैन भन्ने प्रतिबद्धता जनाउने राष्ट्रिय शक्तिको एकता आवश्यक रहेको बताएका छन्। वैवाहिक बलात्कारको आरोपमा दोषी ठहरिएका पूर्व न्यायाधीश भुवन गिरीले जिल्ला अदालत काठमाडौँमा आत्मसमर्पण गरेका छन्। उनलाई थुनामा पठाएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्तले जानकारी दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि भुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले गत चैत्र 21 गते काठमाडौँ जिल्ला अदालत र उच्च अदालतले आदेश बदल गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले गिरीलाई धरौटीमा छाड्न आदेश दिएका थिए, तर गिरी पक्राउ नपरेपछि उनकी पत्नी आरती रावल अनसन बस्दै आएकी थिइन्। गिरीले आफूलाई घरेलु हिंसा, यौन शोषण र अप्राकृतिक मैथुन गरेको भन्दै उनकी पत्नी आरतीले 2079 मक्सिरदेखि कानुनी लडाईँ लड्दै आएकी थिइन्। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 को जन्मदत्ता सम्बन्धी कागजात झिकाउने आदेश गरेको छ। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदत्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट पीडितले जन्मदत्ताको कागजात बनाउँदा पेश गरेको निवेदकको सक्कल प्रति झिकाउने आदेश गरेको हो। उच्च अदालतले 18 पुस 2075 मा जारी भएको जन्मदत्ताको प्रमाणपत्र पनि पेश गर्ने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका छन्। उनले जिल्ला अदालतको फैसला बदल गर्नुपर्ने माग गरेका छन्। पीडित गौशाला 26 ले लामिछानेमाथि नाबालिग बलात्कारको आरोपमा थप सजाय हुनुपर्ने माग गरेकी छिन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा क्षेत्रमा विगत 5 वर्षदेखिको बजेट विनियोजन विवरण सार्वजनिक गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले वेबसाइट मार्फत विवरण सार्वजनिक गरेकी हुन्। सार्वजनिक भएका तथ्याङ्कहरूको अध्ययन र विश्लेषण गरेर अध्येताहरूलाई सुझाव दिन अनुरोध समेत गरेकी छिन्। हामीले विगतदेखि नै सार्वजनिक सरोकारका तथ्याङ्क सहजै उपलब्ध हुनुपर्ने धारणा राख्दै आएका थियौँ। यी तथ्याङ्कका आधारमा प्राप्त कार्यान्वयनयोग्य सुझावलाई आगामी बजेट बनाउने क्रममा मन्त्रालयले गर्नेछ। मन्त्री श्रेष्ठले भनिन्, शिक्षामा लगानी कहाँ कहाँ भइरहेको छ र त्यसको प्रतिफल के प्राप्त भइरहेको छ भनेर अध्ययन गर्ने अध्येता, सञ्चारकर्मी तथा सरोकारवालाहरूलाई ती तथ्याङ्कले सहयोग गर्नेछ। यी तथ्याङ्कको अध्ययन गरेर सुझाव मन्त्रालयको इमेल मार्फत गर्न सकिनेछ। मन्त्री सुहानाको श्रेष्ठको यो कदम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा कारबाही सिफारिस भएकाहरूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्राचार गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। 6 वर्षदेखि गोप्य राखिएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन मन्त्रालयले 28 चैतमा सार्वजनिक गरेको थियो। प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिराबहादुर महर्जन सहित 43 जनालाई कारबाही सिफारिस गरिएको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठको सचिवालयका अनुसार प्रतिवेदन सार्वजनिक गरेर प्रारम्भिक अध्ययनपछि आवश्यक कारबाही प्रक्रिया अघि बढाउन सोमबार मन्त्री स्तरीय निर्णय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार समेत गर्दछौँ, सचिवालयका ती सदस्यले भने। मन्त्रालयको क्षेत्राधिकार भित्र पर्ने अन्यको हकमा समेत विभागीय कारबाही अघि बढ्ने उनले जनाएकी छन्। कारबाही सिफारिसमा परेका त्रिभुवन विश्वविद्यालयका कानुनी सल्लाहकार अधिवक्ता नारायण खनाल लगायतलाई भने विश्वविद्यालयबाट कारबाही अघि बढाउने मन्त्री श्रेष्ठको सचिवालयको स्रोतले जनाएको छ। गोप्य राखिएको प्रतिवेदनमा दोषी देखाएकाहरूलाई होला त कारबाही, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। फरक क्षमताका सागर सुनार विश्वकर्मा विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने भएका छन्। केवल 3 फिट 7 इन्च मात्र उचाइ रहेका 30 वर्षीय सागरले सगरमाथाको सफल आरोहण गर्ने भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विश्वमा फरक क्षमता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिन सगरमाथामा पाइला टेक्न लागेको सुनारले बताए। सगरमाथा आरोहण गर्न अप्रिल 21 मा आधार शिविरतर्फ जान लागेको उनले जानकारी दिएका छन्। सगरमाथाको आरोहण गर्नुअघि लोबुगुछे पिकको आरोहण गर्नेछन्। सगरमाथा आरोहण कम्पनी बुकिङ ओन प्रालीबाट जान लागेका हुन्। दिदी उर्मिला सुनारको प्रेरणाले सगरमाथा चढ्न आएको उनले बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा चढेर देशको झण्डा फहराउँदै विश्व रेकर्ड राख्ने उनको चाहना रहेको छ।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनु अघि नै विश्वासको मत लिने तयारी गरेका छन्। सभामुखको समेत समर्थन लिएर अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएको हुँदै काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले सर्वोच्चमा दायर गरेको रिटमा 10 वैशाखमा पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले सर्वोच्चमा उक्त मुद्दामा सुनवाई अघि नै विश्वासको मत लिने तयारी गरेको सरकारका प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिएका छन्। अहिले पुर्याउने भनेकै सङ्ख्या हो, त्यो सङ्ख्या पुग्ने बित्तिकै मुख्यमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ। उनले भने सकेसम्म 10 गते भन्दा अगाडि नै विश्वासको मतका लागि सबै दलसँग छलफलमा जुटिरहेका छौँ। नेकपा एमाले समिति दलका नेता अधिकारी चैत्र 25 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। अधिकारीले संविधानको धारा 168(2) अनुसार सरकार आह्वान गर्दा दलको बहुमतले पुग्ने भन्दै एमालेका 22 सभामुखसहित माओवादीका 8 र राजीव गुरुङ, दीपक मनाङले समेत गरी 31 जना सांसद पुर्याएर प्रदेश प्रमुख डिलराज भट्ट समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। राति 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले मूल्य बढाएको हो। निगमले इन्डियन आयल कर्पोरेसनले तोकेको नयाँ खरिद मूल्य अनुसार मूल्य समायोजन गर्दा पेट्रोल, डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले वृद्धि भएको जनाएको छ। निगमका अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 178 रुपियाँ प्रति लिटर पर्नेछ भने डिजल र मट्टीतेल 161 रुपियाँ पर्नेछ। नयाँ खुद्रा मूल्य अनुसार पेट्रोल प्रति लिटर रुपियाँमा 178, डिजल र मट्टीतेल प्रति लिटर रुपियाँ 161 पुगेको छ। पहिलो वर्ग अन्तर्गतको 4 आली, विराटनगर, जनकपुर, अफलिनगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ र वीरगञ्जका लागि पेट्रोलको मूल्य 175 रुपियाँ 50 पैसा तोकिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई 5 वर्षका लागि प्रतिबन्ध फुकाउन सिफारिस गरिएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सो प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयमा पठाउने निर्णय गरेका हुन्। पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा 11 माघ 2079मा गठित यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले सम्पत्ति र दायित्व फरफारक गर्न यातायात समितिलाई 5 वर्षको समय दिनुपर्ने सिफारिस गरेको थियो। सो प्रतिवेदनले यातायात समितिहरू बिउतिएर सडकमा कमजोर भएको सिन्डिकेट पुनः बिउत्याउने भन्दै आलोचना भइरहँदा नवनियुक्त यातायात मन्त्री महासेठले प्रतिवेदन कार्यान्वयनका लागि पठाएका हुन्। 24 वैशाख 2075मा तत्कालीन अवस्थामा यातायात मन्त्री रहेका महासेठले नै पत्रकार सम्मेलन गरेर यातायात क्षेत्रबाट सिन्डिकेट अन्त्य भएको घोषणा गरेका थिए। तर अहिले यातायात मन्त्रालयमा फर्किए लगत्तै उनले सिन्डिकेट अन्त्य गर्ने सिफारिस भएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गृहमा पठाएका हुन्। अब यातायात समितिको सिन्डिकेट बिउताउने कि नबिउताउने भन्ने अन्तिम निर्णय गृहमन्त्री रवि लामिछानेले गर्नेछन्। तपाईँलाई कस्तो निर्णय हुन्छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत सार्दी खोला कार्यालयमा चैत्र 12 गते तालाबन्दी भएको थियो। स्थानीय व्यवसायीहरूले एक्यापका कारण गरी खाने वातावरण नबनेको भन्दै ताला लगाएका थिए। एक्यापले नदीजन्य पदार्थको उत्खननका लागि स्थानीयलाई ठेक्का दिएको थियो, तर बिचैमा ठेक्का तोडियो। ठेक्का अनुसार काम गर्न नपाएपछि रकम पनि फिर्ता भएन। स्थानीयले गरी खाने वातावरण दिनुपर्ने ठेक्का रकम फिर्ता हुनुपर्ने माग राखेर ताला लगाएका थिए। उनीहरूले लगाएको ताला आइतबार खुलिएको छ। पालिका एक्याप प्रतिनिधि र व्यवसायीको सहमतिमा ताला खुलिएको माछापुच्छ्रे गाउँपालिका 2 का वडाध्यक्ष गणेश आचार्यले जानकारी दिएका छन्। उनका अनुसार ताला खोल्नु अघि एक्यापले मौखिक प्रतिबद्धता जनाएको छ भने स्थानीयहरूले लिखित विज्ञप्ति पेश गरेका छन्। सिस्नुपानी नेपालले नयाँ वर्ष 2081 को सन्दर्भमा आयोजना गरेको शहीद गेट नामक यो स्टेज नाटकले हामीलाई इतिहासमा लैजान्छ र वर्तमानमा सोच्न बाध्य पार्छ। नाटकमा हास्य कलाकार 2 मनोज गजुरीले, सुखराज शास्त्री र चक्र दवाडले दशरथ चन्द्रको भूमिका निर्वाह गरेका छन्। युट्युबमा सार्वजनिक भएको यो 21 मिनट लामो दमदार र प्रेरक नाटक समकालीन राजनीतिमा अर्थपूर्ण र सान्दर्भिक छ। हामीले बाँचिरहेको समय राजनीति र नेतालाई कटाक्ष गर्ने यो नाटक शहीद गेटमा राखिएकै 2 शहीदको प्रतिमा बीचको संवादमा आधारित छ। यी 2 प्रतिमासँग शरीर नभएपछि चेतनाको बलमा हिँड्छन् र बोल्छन्। प्रतिमामा प्राण भरेर नाटक निर्देशक गजुरीले अहिलेको राजनीतिलाई प्रश्न सोध्ने आँट गरेका छन्। हातमा श्रीमद् भागवत गीताको पुस्तक समातेका गजुरीले डायलग छ, हामीले क्रान्ति गर्दा हाम्रो नसामा रातो खुन बग्थ्यो, अहिले त पहेँलो सुन बग्न थालेछ। उनले यसो भन्दा दर्शक दीर्घ तालीले गुन्जयमान हुन्छ। वैश्विक चर्चित पात्र मार्फत समाज र समयलाई व्यङ्ग्य गर्दै आएका गजुरीले यसपटक शहीद मार्फत त्यो प्रश्न सोध्ने साहस गरेका छन्। वैश्वभर युट्युबमा सबैभन्दा धेरै सब्सक्राइबर भएका सेलिब्रिटी युट्युबर मिस्टर बिस्टले नेपालको एक अस्पतालको मर्मत सम्भार गर्दै नयाँ जीवन दिएका छन्। डिसेम्बरमा उनको टिम नेपाल आइपुगेको थियो। बिस्टले नयाँ भिडियो सार्वजनिक गर्दै आफ्नो टिमले सिन्धुलीको
फिक्कल गाउँपालिकाको मर्मत गरेको बारे जानकारी दिएका छन्। भिडियोमा जाडो र औषध उपचारको अभावमा बच्चा गुमाएकी स्थानीय महिला निराको मर्मस्तर कथा देखाइएको छ। निर्माणाधीन अस्पताल र स्वास्थ्य कर्मीलाई पनि देखाइएको छ। बिस्टको समूह र गिभ पावर नामक सामाजिक संस्थाले उक्त अस्पतालको मर्मत कार्य अघि बढाएको पनि देखिन्छ। बायोमेडिकल इन्जिनियरिङ सञ्जय बहादुर सिंह ठकुरीसँग मिलेर उनीहरूले मर्मतको काम अघि बढाएको देखाइएको छ। उक्त अस्पतालमा प्रसुति सेवा पनि उपलब्ध हुने उल्लेख छ। ड्यारेन मार्गलिस नामक बिस्टको टिमका एक सदस्यले नेपालको हिमाली क्षेत्रमा पाइने लोकल चियाको प्रशंसा गरेका छन्। त्यसपछि मिस्टर बिस्टको टिमले सोलर प्यानल बिछ्याउँछ 10 स्थान बेबी बामर डिभाइस पनि उपलब्ध गराएको छ। बेवारिस अस्पताललाई सुविधा सम्पन्न अस्पतालका रूपमा रूपान्तरण गरेको दृश्य भिडियोमा देखाइएको छ। अमेरिकी कम्पनी एप्पललाई पछि पार्दै दक्षिणी कोरियाली कम्पनी स्यामसङ स्मार्टफोनको विश्व बजारमा नम्बर 1 कम्पनी बनेको छ। सन् 2024 को पहिलो 3 महिनामा एप्पलको स्मार्टफोन सिपमेन्ट अर्थात् बजारमा पुर्याउने काम झन्डै 10% घटेको अनुसन्धान गर्ने फर्म आइडिसीले हिजो सार्वजनिक गरेको तथ्याङ्कले देखाएको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले जनाएको छ। सन् 2024 को जनवरीदेखि मार्च महिनासम्ममा स्मार्टफोनको स्पुमेन्टु 7.8%ले बढेर 28 करोड 94 लाख थान पुगेकोमा स्यामसङको बजार हिस्सा 20.8% रहेको खबरमा उल्लेख छ। एप्पल 17.3% बजार हिस्साका साथ दोस्रो स्थानमा आइपुगेको छ। यस्तै तेस्रो स्थानमा रहेको चिनिया कम्पनी शाओमीको बजार हिस्सा 14.1% रहेको छ। हङकङलाई हराउँदै नेपाल ओमानमा चलिरहेको एसएससी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा पुगेको छ। नेपालले हङकङलाई आएको विकेटले हराएको हो। हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 12 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले 40, कुशल भुर्तेलले 32 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले नट आउट 25 र सन्दीप झोराले नट आउट 19 रन बनाएका थिए। हङकङका एसाहान खान र यासिस मुर्ताजले समान 1 विकेट लिए। यसअघि अल अमिरात क्रिकेट ग्राउन्ड मिनिस्ट्री ट्रम्प 10 मा टस हारेर ब्याटिङ गरेको हङकङ 10 ओभर 5 बलमा 114 रनमा अल आउट भएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।